यो भिडियो प्रस्तुत गर्नुभन्दा अगाडि मैले मध्यकालीन समयका ससाना राज्यहरू भाग एक भनेर हजुरमाझ अर्को प्रस्तुति पस्किसकेको थिएँ। यदि अहिलेसम्म त्यो भिडियो हेर्नुभएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ। भाग एकमा मैले तपाईँहरूलाई चौबिसे बाइसे र खस राज्यको बारेमा भनेको थिएँ। आज भाग दुईमा तिरहुत राज्य र सेन राज्यहरूको बारेमा भन्ने जमर्को गरिरहेको छु। यति भन्दै आजको रोचक भिडियो चाहिँ सुरु गरौँ। हालको बारा जिल्लाको सिमरनगढलाई राजधानी बनाएर विक्रम सम्वत 1054 सिमरनगढ वा तिरहुत वा डोय राज्यको स्थापना नान्य देवले गरेका थिए। यस राज्य अन्तर्गत बारा, रौतहट, सर्लाही, महोत्तरी, सप्तरी र मोरङका केही क्षेत्र पर्दथे। त्यसै गरी भारततर्फका दरभङ्गा, मुजफ्फरपुर, चम्पारण, मधुबनी र पूर्णिया जिल्लाका केही भूभागहरू समेत यस राज्य अन्तर्गत पर्दथे। यस राज्यका संस्थापक नान्यदेव भारतको नान्यपुरी राज्यका यस क्षेत्र हेर्ने प्रशासक थिए। पछि उनले आफैले यो राज्यको स्थापना गरी आफूलाई राजा घोषणा गरेका थिए। उनी कर्णाक वंशी भएकाले यस राज्यलाई कर्णाक राज्य पनि भन्ने गरिन्थ्यो। उनले आफ्नो राज्य विस्तार गर्ने सिलसिलामा नेपाल उपत्यकालाई पनि पटक पटक आक्रमण गरेको देखिन्छ। भन्नुपर्दाखेरि यो तिरहुत राज्यलाई नै मिथिला राज्य पनि भन्ने गरिन्छ। विक्रम सम्वत 1138 उनले आक्रमण गरेको कुरा उपत्यकाको अभिलेखमा भेटिएको छ। नान्यदेव पछि को राजा भए भन्ने प्रश्न नभए पनि गङ्गादेव, नरसिंहदेव, भूपाल सिंहदेव र हरिसिंहदेवले शासन गरेको पाइन्छ। हरिसिंहदेव निकै शक्तिशाली, शिक्षा तथा कलाका प्रेमी राजा थिए। उनको राज्यमा मुसलमान शासकले आक्रमण गरेपछि उनी भागेर उत्तरी पहाडी क्षेत्रतर्फ लागेका थिए। यसै क्रममा मुसलमानहरूले काठमाडौँ उपत्यकामा आक्रमण गरेर त्यहाँ पनि पिताण्ड मचाएका थिए। त्यसपछि उनी पहाडी क्षेत्रतिर पनि टिक्न नसकेर दोलखा पुगेपछि हरिसिंह देवको मृत्यु भयो। त्यसपछि उनकी श्रीमती देवलदेवी र छोरा जगत सिंहलाई उपत्यका राजा रुद्रमल्लले शरण दिएका थिए। हरिसिंहका छोरा जगत सिंहको विवाह नेपालकी राजकुमारी नायक देवीसँग भयो। उनीहरूबाट राजल्ल देवीको जन्म भयो। उनी राजल्ल देवीको जयस्थिति मल्लसँग विवाह भएपछि जयस्थिति मल्ल नेपालको राजा भयो। यसरी तिरहुत राज्य पनि पतन भयो। अब हामी कुरा गर्नेछौँ सेन राज्यको। पाल्पाका राजा मुकुन्द सेनले पाल्पा राज्यलाई पूर्वतर्फ विस्तार गरी विशाल पाल्पा बनाएका थिए। उनै मुकुन्द सेनले सो राज्यलाई मकवानपुर, बुटवल, तनहुँ र मकवानपुर राज्यमा विभाजन गरी आफ्ना छोराहरूलाई बाँडिदिएका थिए। मकवानपुरका राजा शुभसेनले मकवानपुरलाई मकवानपुर र विजयपुर राज्यमा विभाजन गरी आफ्ना दुई भाइ छोरालाई बाँडेका थिए। मकवानपुरका राजा हेमकर्ण सेनले जगत सेनलाई कोशी नदीसम्मको मधेस र पहाडी क्षेत्र माझ किराँतमा प्रशासन चलाउन पठाएका थिए। सन् 1735 माझ किराँतका खुम्बु भारदारहरूले जगत सेनलाई नै राजा बनाई चौडण्डी राज्य स्थापना गरे। यसरी मकवानपुर विभाजित भएर पूर्वका विजयपुर र चौडण्डी राज्य स्थापना भएको देखिन्छ। ल त साथीहरू, योसँग हामी भिडियोको अन्त्यमा आइसकेको छौँ। आशा छ हजुरहरूले यस भिडियोबाट तिरहुत राज्य र पूर्वका सेन राज्यको बारेमा नयाँ जानकारी वा चाहिने जानकारीहरू प्राप्त गर्नुभयो भनेर। हाम्रो भेट अर्को भिडियोमा यस्तै विषय र वस्तुसँग पक्कै हुनेछ। सब्सक्राइब गरिदिऊ, सब्सक्राइब अनि लाइक र कमेन्ट पनि गर्नु। ओ सबैलाई माया धेरै माया माया।